हेलो गाइस, नमस्ते. फ्याफुल्ला टसदले झरले सेवारो सेमुना सबै है त. अनि हामी चाहिँ कहाँ जान लागेर छौँ भन्दा अहिले चाहिँ आएँ किन्नलाई क्या. आएँ भैँसी माउ किन्न हिँडेको छौँ. हाम्रो नानाले भैँसी पाल्ने अरे है. अनि किन्नलाई हिँडेको छौँ. अनि हामी चाहिँ चौरी जाँदैछौँ. माथि किनेको छौँ एउटा भैँसी किनेको छौँ. हाम्रो ठाउँ चाहिँ यस्तो छ है. यहाँ आउँदैछ नानाहरू. भैँसी किन्न लिन हिँडेको मान्छेहरू 1 2 3 4 जना. 4 जना. गधाको बच्चा रहेछ. गधा त्यो गधा होइन यो कि घोडा हो? खच्चड होला. यिनै बिचरा किन खुट्टा बान्नु भएको? तपाईँ होइन कहाँबाट आयो यहाँ जङ्गलमा? ल है कि गधा कि खच्चड? खच्चड हो. यही त रहेछ नानी. बिचरा पुन्टे ठग्दैन. कति राम्रो हुँदो रहेछ नि. कता नाना? यता यहाँ रोडमा निस्किन्छ. ल है कति राम्रो बिचरा. खुट्टा बाँधेको नि छिटो हिँड्छ भनेर नि नाना. धेरै टाढो जान्छ नि खुट्टामा यसरी लक लगाएको हुँदो रहेछ. बुन्टु रे किन जन्मेको होला नि त भारी बोक्नलाई. नजन्मिनु नि त. अब कम्ती दुःख हुन्छ. यत्रो ढुङ्गा बोकाएर हिँडाउँछन् बिचरा. हुँदैन चाहिँ त्यो भन्दा यो डर हुन्छ नि. अब यो केटा यो खच्चड कि गधा हो खोइ. हाम्रो दिदी बहिनी चाहिँ बाख्रा हेर्नुहुँदैछ. यो बहिनीहरू चाहिँ चट्ट लाएर भैँसी डोर्याउन हिँडेर अहिले हेर्छु. भैँसी अहिले हामी चाहिँ त्यो लेटाङको हाइवेमा निस्केका छौँ. यहाँ तल चाहिँ लेटाङ बजार हो है. लेटाङ बजार यहाँ तल. अनि यताबाट चाहिँ हामी माथि चाहिँ घुम्तीमा जाँदैछौँ. अब लेटाङको घुम्ती भन्ने ठाउँमा हामी घुम्तीमा लेट भयो. घुम्तीमा हिँडेको अब हामी यहाँ माथि हो. अब भैँसीबाट ठाउँ चाहिँ हामी हिँड्दै जाँदैछौँ. अटो सफारी अहिले चाहिँ एकदम फेमस मार्केट लिएको छ. त्यो लेटाङ बजारको सिरान त्रिशुली चोकदेखि मासतिर घुम्ती. यहाँ चाहिँ फुटबल ग्राउन्ड बन्दैछ. के चौरी? पेप्सन चौरी भन्छ होला चाहिँ. हामी चाहिँ घुम्तीमा आइपुगेका छौँ. अहिले चाहिँ हामी चाहिँ यहाँनिर भैँसीवाला घरमा आएको छौँ. यहाँ यो घरबाट भैँसी लाने. अनि यहाँ हाम्रो नानाले पैसा गर्नुहुँदैछ. ड्याक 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 है. अनि यो चाहिँ गोवाबारीको फेदीमा आइपुग्यौँ अहिले चाहिँ. यो चाहिँ घुम्ती भन्छ है. अनि यहाँबाट यो घरबाट लाने भैँसी चाहिँ
अहिले चरणमा रहेछ भैँसी। यहाँबाट यो बाटो चाहिँ लामिटार पुग्छ, लामिटार पारी लोखरा अनि माथि पाहाडतिर पनि चढ्छ यो बाटो। तर पिच छैन, यहाँ माथि लामिटारसम्म मात्रै पिच हो, त्यहाँबाट छैन। गइरहेको हेर्दै गर्नु है त, यो घरै कसको घर भन्दा खै सर्टकट नाम चाहिँ झटारी माइला भन्दो रहेछन्। तर नाम चाहिँ अर्कै हेरेको नि के पो अरे हौ भन्नुहुन्थ्यो गाइस। भैँसी धानीले चाहिँ पैसा गर्नु पैसा धान्छ यता बिचमा फेरि राम्री भएर यता फेरि किन्ने मान्छे चाहिँ राम्री भएर बसिरहेको छ जस्तै होइन। हाम्रो दाजु चाहिँ भैँसी तान्ने हामी चाहिँ दर्शक होइन। भैँसी गर्नु हुँदैछ है, पैसा ल्याएर खुट्टातिर घाँटीतिर पुत्रुङ पुत्रुङ नै कुखुराको चल्लाहरू यहाँ बकुला स्टाइलको चल्लाहरू लगाउनु न बकुला जस्तो। भैँसी किन्दा चल्ला पनि फ्रीमा दिइपठाउने। बहिनी यहाँ कपासी भन्ने चाहिँ कति टाढो हो? हामी चाहिँ भैँसी यहाँ बारीमा छ अरे चराउन ल्याएको। अनि भैँसी लिन पो हिँड्यौँ है बारीमा। अब घर धनीलाई पर्खिँदा त कहिले कहिले जस्तो लाग्यो। यो यत्रो सानो बोटमा मकै चाहिँ हो, यो बोटभन्दा ठुलो मकै चाहिँ फलेकै हो, तर पनि अति नफलेको। हामी चाहिँ भैँसी बारीमा छ अरे, भैँसी भएकै ठाउँमा जाने भयो। अब कहाँ छ थाहा छैन। घरमा पर्खेको, अब ल्याइदिनु त ल्याइदिने अरे, तर एकछिनमा अरे मकै भान्दैछन् के भन्न थाल्नु भयो। अनि लु हामी आफै ल्याउँछौँ नि त, कहाँ हो हामी लिएर जान्छौँ भनेर आएको। तर भैँसी देखिएको छैन, निकै टाढो रहेछ भनेपछि यो खेतबारी छेउमा त रहेनछ। सबै यहाँ त चरन रहेछ। ओ दाजु ल्याउनु हुँदैछ, त्यो परको भैँसी हो। कता हो ओ भैँसी कता हो? लगाइ हेरौँ, यो चाहिँ भैँसी खतरा रहेछ नि त। अनि यो त कत्रो हो भैँसी साँच्चै हो। यो त 25 लाख रुपियाँ कट्ठा कि जम्मा? ए माथि होला त्यो त। त्यसो बाटोमा पर्छ क्या क्या। ल भैँसी चाहिँ घरतिर आइपुगेछ, हामी चाहिँ जङ्गलतिर खोज्न गाह्रो हुन्छ। यही हो हामीले किनेको भैँसी। अघि कल गरिसक्नु भयो त, भैँसी आइसक्यो भन्नुभएको छ। ल हामीले यही लाने है, यही कलौटीलाई। यही कालीलाई लाने हो आज। ल ल यही भैँसी चाहिँ, यही भैँसी खेदाउन आएको। लगाएर हामीले भैँसी किनेको छौँ फाइनलै है। अब भैँसी लिएर अगाडि बढ्यौँ। अनि हामीले चाहिँ भैँसीलाई चाहिँ अब लगेर है गर्मी छ। अनि भैँसी चाहिँ हामीले ल्यायौँ 1,11,000 समथिङ पर्यो। अब हिसाब जोड्दा अलिक महँगो पर्यो होला पाल्नुलाई। हो बहिनी हो पाल्नुलाई। आइज काली आइज। अब त रानी भएर बस्ने भइस, त रानी भइस। अब यहाँ आइरहेछ हाम्रो भैँसी। अब हाम्रो भइसक्यो नि, पैसा तिरेपछि त। अनि बटाबट ल कसैको आजको है टपिक चाहिँ भैँसी ब्याउने छ। अनि ब्याउनु चाहिँ तर अलिक ढिलो ब्याउँछ। ब्याउने भैँसी किनेको। अब चाहिँ हामी लाँदैछौँ।